नेपाल खानेपानी संस्थानमा कार्यरत 300 जना भन्दा बढी कर्मचारीहरूलाई निष्कासन गरेपछि कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कार्यक्रम अनुसार आज बिहान 10 बजे संस्थानको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्न पुगेका कर्मचारीहरूमाथि प्रहरीले हस्तक्षेप गरेको छ। ठूलो संख्यामा उपस्थित सुरक्षाकर्मी र आन्दोलनरत कर्मचारीहरू बीच निकै बेर झडप समेत भएको थियो। कर्मचारीको आन्दोलनको सुपरिवेक्षण गर्न पुगेका नेपाल ट्रेड युनियन काँग्रेसका उपाध्यक्ष पुष्कर श्रेष्ठले निलम्बित कर्मचारीहरूको पुनर्बहाली गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीका आन्दोलनमा आफ्नो सक्रिय समर्थन रहने पनि बताउनुभयो। 2059 साउनबाट करार सेवामा कार्यरत कर्मचारीहरूलाई संस्थानको व्यवस्थापन पक्षले 5 वर्ष अवधि नपुगेको भन्दै हिजो निष्कासन गरेको थियो। जुन कार्य गत माघ 15 गते व्यवस्थापन र आन्दोलनरत पक्षबीच नौबुधे समझदारीको विरूद्ध भएको नेपाल खानेपानी संस्थान संयुक्त कर्मचारी संघर्ष समितिका सचिव राजकुमार थापाले बताउनुभयो। माघ 15 गते नेपाल सरकारसँग एउटा नौबुधे सहमति भएको छ। हाम्रो त्यो नौबुधे सहमति कार्यान्वयन गर्नका लागि हामीले यहाँको व्यवस्थापनलाई बारम्बार आग्रह गर्दै आएका थियौँ, मागपत्र राख्दै आएका थियौँ र त्यो नौबुधे सहमतिभित्र एउटा बुधा के हो भने संस्थानमा कार्यरत कुनै पनि कर्मचारीहरूलाई बिना कारण अवकाश दिन अर्थात् निकाल्न नपाइने भन्ने एउटा बुधा थियो। त्यो बुधालाई उल्लङ्घन गरेर अहिले एकाएक हिजो 1 गतेदेखि लागू हुने गरी लगभग 300 भन्दा बेसी कर्मचारीहरू यहाँ निष्कासित गरिएको छ। त्यो निष्कासनको विरुद्ध ती पीडित कर्मचारीहरूको पक्षबाट हामी आन्दोलनमा उत्रेका छौँ। सम्झौता अनुसार करारमा रहेका कर्मचारीहरूलाई निकाल्न नमिल्ने र संस्थानलाई निजीकरण गर्न नहुनेछ। कर्मचारीहरूले निष्कासित कर्मचारीहरूको पुनर्बहाली, स्थायी नियुक्ति गर्नुपर्ने, समझदारीको पालना गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। किशोर कुमार पौडेल, ANA.com.np।